25वां जन्म जयंती मनाउनका का लागि विद्यालय परिसर में हामी पनि सुकुना स्कूल को तर्फबाट नेताजी को 125वां जन्म जयंती मनाउन यहाँ भेला भएका छौं। र सर्वप्रथम हामी नेताजी को जो तस्वीर छ तस्वीर अगाडि तस्वीर में हामी माल्यार्पण गर्ने छौं। र माल्यार्पणको लागि म हाम्रा विद्यालय का वरिष्ठ शिक्षक आदरणीय वीरेन सरलाई अघि आइदिने अनुरोध गर्छु। वहाँ को बाहुलीबाट सर्वप्रथम हामी माल्यार्पण नेताजी को तस्वीर में गरिरहेका छौं। हाम्रो फ्रन्ट टिचिङ बडा हाम्रा वरिष्ठ हाम्रा दिदी तारा दिदीलाई पनि अघि आइदिने म अनुरोध गर्छु। बंगालभरि नै बंगालका आदरणीय मुख्यमन्त्री ममता बनर्जी को अनुप्रेरणामा हामीले बंगालभरि नै यसरी आज नेताजी को 125वां जन्म जयन्ती मनाइरहेका छौं। सो अवसरमा आज हामी सुकुना हाईस्कुलमा पनि यो 125वां नेताजी को जन्म जयंती मनाउन गइरहेको छ। ए मेरे वतन के लोगों, तुम खूब लगा लो नारा, ये शुभ दिन है हम सब का। लहरा लो तिरंगा प्यारा, पर मत भूलो सीमा पर वीरों ने है प्राण गवाए। कुछ याद उन्हें भी कर लो, कुछ याद उन्हें भी कर लो, जो लौट के घर ना आए, जो लौट के घर ना आए। ए मेरे वतन के लोगों, जरा आँख में भर लो पानी, जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी। उनले यसरी आफ्नो जीवनलाई यसरी त्याग र समर्पणले जुन बलिदान दिएर भारतलाई स्वतन्त्र भयो त्यो देशले कहिले पनि भुल्ने छैन। हो, देश स्वतन्त्र भएर त्यो कुर्सीमा उनी बस्न सकेनन्, त्यसको उनको जुन जीवनै रहस्यमय भएर बितेर गयो। तथापि नेताजीले जुन प्रकारले हाम्रो देशलाई, उनको जुन दिशा थियो, देशलाई स्वाधीन बनाउनुमा जुन प्रकारले होमिनु भएको थियो, त्यसमा सहभागी बन्ने हाम्रा गोर्खे सन्तानहरू धेरै थियो। इम्फाल र नागाल्यान्ड कोइमासम्म उहाँ आइपुग्नु भयो, तर त्यति बेला दोस्रो विश्वयुद्ध सुरु भएको कारणले गर्दाखेरि दोस्रो विश्वयुद्धमा यो जापानको हार भएकोले गर्दाखेरि उहाँहरू पछि हट्नु पर्यो। र जुन प्रकारले भारतमा आजादी द फोर्सको एउटा सरकार गठन गर्ने एउटा इच्छाशक्ति लिएर उहाँ अघि बढ्नुभएको थियो, त्यो पुरा हुन सकेन। र जब आजादी द फोर्सको जुन चाहिँ एउटा आन्दोलन सुरु गरेर उहाँ भारतलाई आजाद गराउने जुन उद्देश्य लिएर अघि बढ्नुभएको थियो त्यो विफल भयो। र विफल भइसकेपछि उहाँ त्यसपछि लापत्ता हुनुभयो। र इतिहास पल्टाएर हेर्दाखेरि 18 अगस्त 1945 ताइवान, वर्तमान ताइवानको ताइपे सहरमा विमान क्रास भएर उहाँको मृत्यु भयो भन्ने एउटा इतिहासमा अहिले हामीले जानकारी छ। यद्यपि इतिहासकारले भनेअनुसार नेताजी धेरै वर्षसम्म
लिनु थिए भन्ने हामीले धेरै सोसल मिडिया र इतिहासकारको भनाइमा हामी देखेका छौँ। र यति सानो नेताजीको मैले तपाईँहरू समक्ष आफूले जानेको उहाँको लाइफ हिस्ट्री तपाईँसँग राखेँ। हुन त नेताजी यति महान हुनुहुन्थ्यो, यो त एउटा हाम्रो 1% पनि उहाँलाई श्रद्धा सानो र उहाँको सानो यो जीवनीपछि अब एउटा आधा दिन सोचले कि कदम कदम बढाइन्छ। यसरी भव्य रूपमा मनाउन पायौँ र यसरी देशभक्ति गीत वक्तव्य उहाँको जीवनी हामीले यस कार्यक्रम अन्तर्गत यहाँ हामी प्रस्तुत गऱ्यौँ। र अब हामी यो आजको कार्यक्रम नेताजीको 125वाँ जन्म जयन्तीलाई यहीँ नै समाप्त भएको घोषणा गर्दछौँ।